धन्यवाद कमरेड वंशी गाड़ी आदरणीय जनसंघार एमएलए अगाड़ी एक मुख्य रूप में आसनग्रहण कराई सके थे वरिष्ठ पत्रकार समूह श्रेष्ठ बालकृष्ण चापागाई लगाय का पत्रकार मैं अपना आसनग्रहण करने का निम्ति अनुरोध करना चाहूँ कलाकार जनकलाकार भाई बहनी मो गीत मंत्री खाने बेला
इसलिए समावेशी लोकतंत्र प्रजातंत्र चाहे जो कुछ भी आप कहें वो नेपाली जनता का मधेसी जनता का सब समुदाय का जनजाति का भाषा भाषी का सबका अधिकार जो संविधान में है आज ओली ने यही किया है। संविधान को हत्या अस्थिरता अशांति बर्बादी जनता को सत्यानाश मुलुक को सत्यानाश एउटा बाटो और तमाम कुरा फेरि पनि केही होइन उहाँहरू भन्दै हुनुहुन्छ अनेक अनेक उपाय निकाल्दै हुनुहुन्छ काम गर्न दिएनन् त्यो मात्रै होइन हिजोका कुरा अस्तिका कुरा कङ्ग्रेस प्रचण्डका कुरा कङ्ग्रेस माधव नेपालका कुरा अरू कुरा उठाइएका छन् र उहाँहरूले अहिले कङ्ग्रेस ओलीले आफ्नो कर्तूत लुकाउनका लागि संविधानका विरुद्धमा गएर उहाँले जे गर्नुभयो त्यसलाई लुकाउनका लागि यो सारा षड्यन्त्र जनताको ध्यानलाई अन्यत्र मोड्नका लागि जुन षड्यन्त्र गरिएको छ त्यो षड्यन्त्रका विरुद्ध हामी खडा भएका छौँ नेपाल खडा भएको छ आज उसले नेपालले नेपाली जनताले नागरिकले आज जीवनको मूल्य खोज्नुपर्ने भएको छ यस्तो हुन्छ इतिहासमा भएको छ राणाहरूले भनेको थिए हामीलाई सोधेका थिए राणाहरूको पछाडि लाग्ने हो वा नेपालको बाटो हो कि राणाहरूको बाटो हो भनेर हामीलाई सोधे पछि महेन्द्रले सोधे महेन्द्रको बाटो हो कि नेपाली जनताको बाटो हो भनेर सोधे वीरेन्द्रले हामीसँग सोधे पञ्चायतको बाटो हो कि स्वतन्त्रताको बाटो हो नेपाली जनताको बाटो हो भनेर सोधे ज्ञानेन्द्रले पनि हामीसँग सोधे कुन बाटो ज्ञानेन्द्रको बाटो कि नेपालको बाटो नेपालीले नेपालको बाटो खोज्यो आज इतिहासका ती राणाहरू राजाहरूको प्रेरकका रूपमा कमरेड ओली अगाडि खडा हुनुभयो र उहाँले सोध्नुभयो कुन बाटो यो ओलीको बाटो हो कि नेपालको बाटो दुईटा बाटो हाम्रो संविधानको रक्षा हाम्रो स्वतन्त्रताको रक्षा शान्ति स्थिरतातर्फ जाने एउटा बाटो यो सबै भत्काएर कमरेड ओलीका पछाडि लाग्ने अर्को बाटो जुन कुरा कि मात्र हुन दिइने छैन भनेर हामी खडा भएका छौँ कमरेड ओलीको कदम अब हार्ने कुरामा कुनै शङ्का छैन यो त हाल्छ हराइन्छ जुन प्रधानमन्त्री आफ्नै पार्टीभित्र दुई तिहाईभन्दा कम भोटको क्षमता राख्छ एक तिहाई पनि आफ्नो पार्टीभित्र नपर्नेले ल्याउन नसक्नेले त्यति पनि समर्थनमा आउनेले दुनियाँका साथी दुई तिहाई जुनको जुन नाटक गर्दै हुनुहुन्छ उहाँले यो कुराको हामीले भण्डाफोड गर्छौँ कमरेड ओलीको कदमलाई हामीले घुँडा टेकाउँछौँ उहाँलाई खेगानमा लगाउँछौँ र हामी अब अर्को पार्टी जुन बनाउँछौँ यो बबुल गर्दै कि हामी त्यस्तो पार्टी हुँदैनौँ मैले अहिले भनिसकेँ दलाल खोजेवासका बिजुली संविधानहरूको यो पार्टी हुने छैन भन्ने कबुल गर्दै बिदा हुन्छु धन्यवाद नमस्ते पदले भएको मर्यादाले दिने विषय होइन तर त्यसै गर्न रमाउँछन् ओलीजी र आज दुईवटा फर्सियो कि हजारौँ हजार फर्सियो तर म प्रश्न गर्न चाहन्छु माओवादी जनयुद्ध विभिन्न जनआन्दोलन जसले आज केपी ओली त्यो कुर्सीमा छन् तर जनयुद्धलाई अपमान गर्ने क्रममा जनयुद्ध त कुहिएको फर्सी म प्रश्न गर्छु केपी ओलीजी वरिपरि बसेका बादल जस्तो बादल ठुला फर्सी हुन् कि होइनन् यदि त्यसै हो भने त्यो दुईवटा फर्सीहरू जो कुहिएका हुन् त्यो दुईवटाले कुहाउनेवाला छन् त्यहाँ केही सानसानो केही समूह रहे पनि त्यो ख्याल गर्नु त्यसै गरी आज चाहिँ केपी ओलीले व्यङ्ग्य गर्दै मैले त बाँदरहरू जम्मा गरेर घर बनाउन खोजेँ
माओवादी जनयुद्ध अरू नेताहरूलाई अपमान गर्दै भनेका छन् र हामीले भनेका छौँ र म यहाँ भन्न चाहन्छु होइन त्यो जनयुद्ध महान थियो, हिजोको जनआन्दोलन महान थियो जसले आजको लोकतन्त्र स्थापना गरेको हो, जसले आजको समावेशिता जसले पाइरहेको सहयोगी पाइरहेकोले भताइदिने थुप्रै मान्छे हुँदै हिँड्ने अवस्था अघि बलदेव कमरेलले चक्रपाली कमरेलले चर्चा गर्नुभयो जस्तै अवस्था बनेको थियो एकातिर, अर्कोतिर जनयुद्ध जान आन्दोलनका सबैलाई हामीले सम्मान गर्नुपर्नेमा हामी युद्धका क्रममा शहीद हुनुभएका सेना प्रहरीकालाई हामी राष्ट्रिय सम्मान गऱ्यौँ। त्यसै गरी सात सालदेखि सम्पूर्ण आन्दोलन जनयुद्ध जनआन्दोलन मधेस आन्दोलनका सबै साधक प्राप्त व्यक्तिहरूलाई शहीदको क्याटेगोरीमा राख्ने र त्यस अनुसार राज्यले सम्मान गर्ने मैले प्रस्ताव राखेँ। त्यहाँ चाहिँ छलफलमा हुन्छ भन्ने पनि म फेरि फर्केर त्यो रामबहादुर थापाजीले त्यो प्रस्ताव ल्याउने अवस्था बनेन। त्यसै गरी बहिर्गमितहरूमा अर्थमन्त्री हुँदा 2069 सालमा 2-2 लाख रुपियाँ हरेक व्यक्तिलाई दिने निर्णय भयो, तर ओलीजीकै ग्रुपमा रहेका केही मान्छेले सर्वोच्च अदालतमा निवेदन दिएर आज रोकिएको छ र आज गोहीको आँसु बहाउने कोसिस भइरहेको छ। हिजो जसले रोक्यो आज त्यसले आज चाहिँ म केही गर्छु भनेर आश्वासन दिने प्रयत्न भएको छ। जनमुक्ति सेना होला, पूर्व बहिर्गमितहरू होला, कोही कार्यकर्ता सही परिवार बेपत्ता परिवार कोही भ्रम पर्न जरुरी छैन। यो सबको लोकप्रियताको लागि केही भ्रम दिनको लागि एउटा विचलित मानसिकताबाट हतालिएको मानसिकताबाट यो प्रयत्नहरू भएका छन्, हामी त्यसमा विश्वास गर्दैनौँ। अन्तमा यो चाहिँ सम्पूर्ण चाहिँ लुम्बिनीवासी दाजुभाइ दिदीबहिनीहरू यो विरोध सभा मार्फत हामी फेरि हामी एउटा त्यति ओली त्यो गुटलाई र के सन्देश दिन चाहन्छौँ चाहेका छौँ भने प्रतिगमन सचिनुपर्छ, संसद पुनर्स्थापना हुनुपर्छ। यदि हुँदैन भने जनसङ्ख्या झन्डै 2/3 कम्युनिस्ट पार्टीको मत भएको प्रतिनिधि रहेको यो संसद विभाजन गरेर एपीले एकैचोटि 3 महत्त्वपूर्ण विषयमाथि प्रहार गरेका छन्। पहिलो नम्बर केपी ओलीले संसद विघटन गरेर कम्युनिस्ट पार्टीमाथि प्रहार गरेका छन्। कम्युनिस्ट पार्टीलाई छिन्न भिन्न पार्ने एउटा योजना र षड्यन्त्र अन्तर्गत यो संसदको विघटन भएको हो, नम्बर 1। नम्बर 2, संघीयता गणतन्त्र र लोकतन्त्र यो नयाँ संविधान जुन हजारौँ हजार शहीदहरूले रगत बगाएर प्राप्त गरेको जुन उपलब्धि हो यो सिस्टमलाई यो व्यवस्थालाई खतम गर्नको लागि यो संसद विघटन गरेका हुन्। नम्बर 3, यो देशमा निरन्तर रूपमा अस्थिरताको खेती गर्ने अस्थिरता सिर्जना गर्ने नेपाल राष्ट्रलाई कमजोर बनाउने योजना अन्तर्गत खड्गको साथ ओलीले यो संसद विघटन गरेका हुन्। आधुनिक समुदाय सामान्य रूपमा हेर्दा संसदको विघटन हुन्छ चुनाव हुन्छ भनेर एउटा नाटक मञ्चन गरिएको छ। चुनाव भनेको संसद विघटन गर्ने बहाना हो, चुनाव गर्नको लागि केपी ओलीले संसद विघटन गरेका छन् चुनाव गर्नको लागि होइन, यो झुटो बकवास मात्रै हो। तसर्थ म के भन्न चाहन्छु भने आदरणीय जनसमुदायहरू, केपी ओली कम्युनिस्टको खोल दिएका कम्युनिस्ट विरोधी तत्व हो। केपी ओली तथाकथित लोकतन्त्रको खोल दिएको लोकतन्त्र विरोधी तत्व हो। केपी ओलीको राष्ट्रवाद खोक्रो राष्ट्रवाद हो र केपी ओली यसलाई पनि म भन्न चाहन्छु, अब केपी ओली बिनाको कम्युनिस्ट पार्टी हामी चलाउँछौँ। अहिलेसम्म केपी ओलीले कम्युनिस्ट पार्टी चल्न दिएनन्, केपी ओलीले कम्युनिस्ट पार्टी बनाउन दिएनन्, केपी ओलीले मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि लैन दिएनन्। त्यसो भएको हुनाले केपी ओली बिनाको कम्युनिस्ट पार्टी मात्रै सही अर्थमा सस्ता कम्युनिस्ट पार्टी हुन्छ, सस्ता मार्क्सवादी पार्टी हुन्छ, जनताको पार्टी हुन्छ, शोषित पीडित सर्वहारा श्रमजीवी वर्गको पार्टी हुन्छ। तसर्थ यो दिशातर्फ आज तपाईँहरू जति पनि उपस्थित हुनु भएको छ
संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि, नेपाल राष्ट्रको रक्षाको रक्षाको लागि र कम्युनिस्ट पार्टीको रक्षाको लागि तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट डट्टै अगाडि बढ्नुहोस् र आइपरेका कुनै पनि चुनौतीको सामना गर्नको लागि एकताबद्ध भएर अगाडि बढ्नुहोस्। लुम्बिनी नेकप नेपाल कम्युनिस्ट पार्टी नेकपाको लुम्बिनी प्रदेश कमिटीको तर्फबाट देशको इन्चार्ज भविष्यको सम्पूर्ण आदरणीय जनसुन्दाहरूलाई, तमाम कार्यकर्ताहरूलाई दृढतापूर्वक अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दै मेरा मन्तव्यहरू यही अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, लाल सलाम। कायम गरेर विश्व शान्तिको एउटा प्रतीक खडा गर्यो त्यस्तो प्रदेश लुम्बिनी र अझ यो ऐतिहासिक भुटल नगरी जहाँ 62-63 को आन्दोलन जसले गणतन्त्रको उद्घोष गर्यो, मैले थाहा पाएसम्म कमरेड माधव कुमार नेपाल आज यहाँ उपस्थित हुनुहुन्छ। सात पार्टीको राजनीति आन्दोलनको क्रममा निकै अप्ठ्यारो स्थिति आउँदा यही भुटोलमा तपाईँ लुम्बिनीवासी दिदीबहिनी दाजुभाइहरूले गणतन्त्रको आन्दोलनको शङ्खघोष गर्नुभएको थियो। त्यस्तो ऐतिहासिक भूमि हो यो बुटोल नगरी। यो लुम्बिनी र बुटोल जनयुद्धको पनि उत्कर्ष भएर देशमा गणतन्त्र स्थापना गर्ने प्रतीक हो यो लुम्बिनी। अध्यक्ष हुन चाहेका व्यक्तिहरूलाई यही लुम्बिनीले धाराशाही बनाउनेछ, यो विश्वास म व्यक्त गर्न चाहन्छु। हामी अहिले तपाईँहरूको अगाडि निरङ्कुशताका विरुद्ध, प्रतिगमनका विरुद्ध, असंवैधानिक र अलोकतान्त्रिक स्वेच्छाचारी कदमका विरुद्ध सङ्घर्षको जो अपिल गर्न यहाँ उपस्थित भएका छौँ। तपाईँहरूलाई के नलागोस् भने यो हामीले केपी ओली भन्ने एकजना व्यक्तिको विरोध गर्न आयोजना गरिएको हो भन्ने नलागोस्। हामीले गलत विचारका विरुद्ध, गलत मान्यताका विरुद्ध, गलत विधि पद्धतिका विरुद्ध सही विचारको पक्षमा, सत्यको पक्षमा, न्याय र स्वतन्त्रताको पक्षमा झन्डै 70 वर्षदेखि नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रको रक्षा, समावेशी लोकतन्त्र लागू गर्ने नेपाली जनताले जुन समानता खोजेका थिए, हामीले घोषणा पत्रमा जो समृद्धिका कुरा गरेका थियौँ, हामीले दलाल पुँजी र नोकरशाही पुँजीलाई नियन्त्रण गर्ने कुरा गरेका थियौँ, राष्ट्रिय पुँजीको विकासको कुरा गरेका थियौँ, हामीले निजी क्षेत्र र सार्वजनिक क्षेत्र मिलेर विकासको एउटा नयाँ युगतिर लाने कुरा गरेका थियौँ, हामीले सहकारीलाई समाजवादको आधार निर्माणको प्रक्रिया भनेर मानेका थियौँ। तर आज केपी ओलीले यी सबै जनताको सपनामाथि कुठराघात गर्ने, संविधानलाई अतिक्रमण गर्ने, लोकतन्त्रको हत्या गर्ने र कहीँ न कहीँ आफू फेरि श्री तीन महाराज धिराज बन्ने जो सपना देखेका छन्, नेपाली जनताले 2100 वर्ष पुरानो राजतन्त्र, सामन्ती राजतन्त्र, 250 वर्ष पुरानो शाही राजतन्त्रलाई लास्ताले हिर्काएर, उसको श्रीपेश खोसेर उनलाई जङ्गललाई पठाउन सकेको छ भने अब केपी ओलीको निरङ्कुशता चुटकीको भरमा ध्वस्त हुनेछ। केही महिनाभित्र केपी ओलीको यो स्वेच्छाचारिताको अन्त्य हुनेछ, नेपाली जनता विजयी हुनेछन् र हामी एउटा नयाँ युगतिर देशलाई लिएर जानेछौँ। हामी किसानहरूका समस्या हल गर्नेतिर केन्द्रित हुनेछौँ, हामी युवाहरूलाई रोजगारी दिने आयोजनातिर केन्द्रित हुनेछौँ, हामी विकास र समृद्धिका नयाँ योजना लिएर आउनेछौँ। हामी यो देशमा तराई, मधेश, पहाड, हिमाल सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायलाई समानता र स्वतन्त्रताको नयाँ युगतिर लिएर जानेछौँ। खालि के हो भने यसको निम्ति अदालतमा अहिले मुद्दा छ, मलाई विश्वास छ अदालतले संसद पुनर्स्थापना गर्नेछ, म त्यो विश्वास व्यक्त गर्न चाहन्छु। म अहिले कहीँ आशंका गर्न चाहन्न, तर सबभन्दा ठुलो अदालत जनताको अदालत हो, तपाईँहरूको अदालत हो, तपाईँहरूको फैसला हो। त्यसकारण बुटोलमा आज तपाईँहरूले जो उद्घोष गर्नुभएको छ विशाल जनसभा मार्फत,
जे अभिव्यक्ति तपाईले दिनुभएको त मलाई विश्वास छ इतिहासमा तपाईले खेलेको भूमिका जस्तै गणतन्त्रको निम्ति खेलेको भूमिका जस्तै अहिलेको एउटा निरंकुश स्वेच्छाचारी लोकतन्त्र विरोधी ताकतलाई पराजित गर्नको लागि पनि लुम्बिनी प्रदेशले तपाई बुटौल नगरमा जम्मा भएका तपाई प्यारा दिदीबहिनी दाजुभाइहरूले त्यही भूमिका फेरि एकचोटि खेल्नु हुनेछ र हामी छिटै तपाईहरुको अगाडि नयाँ विश्वासको साथ नयाँ आत्मविश्वासको साथ नयाँ सरकार लिएर आउनेछौँ र हेर्नु होला दुई वर्षभित्र नयाँ नेपालको जग बसाई छाडिनेछ यही विश्वास तपाईँहरूको अगाडि व्यक्त गर्दै र यही अपिल तपाईँहरूलाई गर्दै म बिदा हुन्छु धन्यवाद लाल सलाम मञ्चमा उपस्थित नेपाली जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष कल्पुष्पमा दाहाल प्रचण्डज्यू मञ्चमा उपस्थित पार्टीका स्थायी कमिटी केन्द्रीय कमिटी र विभिन्न तहहरूमा संगठित हुनुभएका र त्यसै गरी यस विशाल विरोध सभामा सहभागी हुनका सम्पूर्ण आदरणीय जनसमुदाय कृपया तपाईँहरू आफ्नो ठाउँमा बसिदिनु होला ढिलो भएको छैन आज तपाईँहरूको माझमा उभिएर सम्बोधन गरिरहँदा आजभन्दा 15 वर्ष पहिलेको दिनको मलाई याद भइरहेको छ तपाईँहरूमध्ये धेरै व्यक्तिहरू 15 वर्ष पहिले यही बुटवलको सडकमा जुलुस प्रदर्शन गर्दै तपाईँहरू यहाँको ठुलो मैदानमा भेला हुनुभएको तपाईँलाई स्मरण भइरहेको होला म तपाईँलाई स्मरण गराउन चाहन्छु यदि स्मरण भएको छैन भने तत्कालीन समयमा 2062 सालको मङ्सिर 5 गतेका दिनमा मैले नै त्यो विरोध सभाको जुलुसको अगुवाई गरेका थिएँ तपाईँहरू सँगसँगै जुलुसको अग्र पङ्क्तिमा थिए र त्यो सभालाई सम्बोधन गर्ने काम मैले गरेका थिएँ तपाईँहरूलाई यो पनि म बताउन चाहन्छु जतिखेर मङ्सिर 5 गतेका दिनमा म यहाँ आएँ त्यसभन्दा अघि बाँकीको 30 गतेका दिनमा म दिल्ली गएको थिएँ कमल प्रचण्डसँग तत्कालीन नेकपा माओवादीसँग वार्ता गर्नका लागि म गएको थिएँ तत्कालीन नेकपा एमालेको तर्फबाट र सँगसँगै गएका थियौँ नेपाली कङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइराला र हामी 3 जना नेताहरूले बसेर त्यहाँ छलफल गऱ्यौँ ज्ञानेन्द्रका विरुद्धमा प्रतिगमनका विरुद्धमा नियमपुस्ताका विरुद्धमा अब अन्तिम निर्णय प्रणाली लानुपर्छ भनेर हामीले सहमति गऱ्यौँ 12 बजे सहमति भएको थियो मङ्सिर 5 गते यहाँ सभा भयो र मङ्सिर 7 गतेमा हामीले हस्ताक्षर गरेर त्यसलाई सार्वजनिक गरेका थियौँ दुःखको कुरा त्यतिखेर म यहाँ आउँदाखेरि मेरो साथमा भाषण गर्न अरू तयार भएका थिएनन् केपी ओलीजीको साथो गएको थियो धर्मतन्त्र विरोधी कुनै पनि कार्यक्रममा उहाँ सहभागी हुनु भएन प्रतिगमन विरोधी धर्मतन्त्रको पक्षको कार्यक्रममा सहभागी हुनु भएन राजतन्त्र विरोधी कार्यक्रममा सहभागी हुन चाहनु भएन प्रतिगमनको विरुद्धमा बोल्न चाहनु भएन र उहाँले त्यही बेलामा भन्नुभएको थियो राजा ज्ञानेन्द्रलाई फाल्ने गोरु गाडा चढेर अमेरिका जाने गोरु गाडा चढेर अमेरिका जानेर ज्ञानेन्द्रका विरुद्धमा लडाइँ लड्ने एउटै कुरा हो भन्नुभएको थियो यो लडाइँ सफल हुन सक्दैन यो सङ्घर्ष सफल हुन सक्दैन भनेर उहाँले त्यो बेलामा भविष्यवाणी गर्नुभएको थियो त्यसरी उहाँको भविष्यवाणी 2062 सालमा असफल भयो 62-63को आन्दोलनको बेलामा असफल भयो अहिले पनि उहाँको भविष्यवाणी
परिवर्तन भइसकेपछि चुनाव हुन्छ भने भविष्यवाणी त्यसरी नै असफल हुने निश्चित छ, किनभने केपी ओलीले जनताको भावना बुझ्नु भएको छैन, उहाँले नेपाली जनताको भावना बुझ्नु भएको छैन, नेपाली जनताको चाहना बुझ्नु भएको छैन, समयको प्रवाह बुझ्न सक्नु भएको छैन, समयको गति बुझ्न सक्नु भएको छैन, वा समयको पछि पछि लस्ता लिने मान्छे हो, समयलाई अगुवाई गर्न सक्ने त्यो कुनै क्षमता केपी ओलीमा छैन, यो सबै कुरा हामीले अनुभवबाट प्राप्त गरेका छौँ। अनुभवभन्दा ठुलो कुरा अरू कुनै कुरा हुन सक्दैन, केपी ओलीले कहिले पनि कुनै आन्दोलनको अगुवाई गर्नुभएको छैन, न्यायपूर्ण आन्दोलनको अगुवाई गर्नुभएको छैन, जहिले पनि पछाडि बसेर कुरो काट्ने उहाँको बानी छ, जहिले पनि उहाँ पछाडि बसेर अरूको बदखुवाई गर्ने उहाँको स्वभाव छ, बदखुवाई मात्रै गर्ने, अनुचित टिका टिप्पणी मात्रै गर्ने, अरूको खुट्टा मात्रै तान्ने, त्यसो गरी उहाँले भन्दै गर्नुहुन्छ मेरो खुट्टा तान्यो, खुट्टा मात्रै सम्झनुहुन्छ उहाँ, हामी उहाँको हात समातेर अगाडि बढाउन चाहन्छु, उहाँ फसक्क बस्नुहुन्छ अगाडि बढ्दैछ आराममा, उहाँलाई हामी भन्छौँ कि अहिले राम्रो काम गर्नुहोस् सब कुरा कम गर्नुहोस्, ओ धेरै बोल्नुहुन्छ तपाईँ, काम थोरै गर्ने खालि बस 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 बोली भन्छ, हामी के भन्ने भन्दाखेरि काम परिवार बहुभाव सबैको मन जितौ, धम्की दिएर हुँदैन, उहाँले रिस उठ्यो पत्रकारलाई गाली गरे, रिस उठ्यो 94 वर्षका ती पुराना सम्मानित वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भट्टराई भण्डारीलाई अत्यन्तै तल्लो दर्जामा उतरेर गाली गरेका छ, उहाँलाई रिस उठ्यो, नागरिक समाजका अभियन्ताहरूलाई अपमान गरेका छ, उहाँलाई रिस उठ्यो, आफ्नै मन्त्रीलाई पनि गाली गरेका छ, उहाँले के गाली गर्नुभयो त्यो सबै म तपाईँलाई सुनाउन चाहन्न, त्यो सबै सुनाएर सुनाउने समय पनि छैन, किनभने समय थोरै छ र हामीले तुरुन्तै काठमाडौँ फर्किनु पर्नेछ, त्यसमाले उहाँले के भन्नुभयो कि सबै कुराको बारेमा म फेरि यहाँ पेस गर्न चाहन्न, नभए एक भारी फेरि त मसँग छ, उहाँले कहाँ कहाँ के बोल्नु भएको छ, के भन्दै उहाँ हिँडिरहनु भएको छ, यी सबैको बारेमा चर्चा गर्ने हो भने हजार जिउरा भएका शेषमा देख्न सक्दै, राम्रो कुरा भए त हुन्थ्यो, अगतिला कुरा मात्रै बोल्न जाने छ केपी ओलीजी, अगतिला कुरा मात्रै, उहाँलाई कुनै पनि राम्रो कुरा मन पर्दैन, उहाँलाई खालि आफ्नो प्रशंसा मनपर्छ, अब खान पुर्का त धेरै भन्नु पनि आइलाग्ने, तर केही मलाई डर छैन, केपी ओलीले जहिले पनि अगाडि बढ्ने कुराको विरोध गर्नुभएको छ, हुन त के तपाईँ भन्नु जस्तो लाग्छ, राम्रो कुरा गरे प्रेम सम्मानको भावना जाग्छ, तर पनि म कसैलाई अपमान गर्न चाहँदैन, किनभने हामी यो समाजमा राम्रो संस्कार बसाल्न चाहन्छौँ, त्यसलाई केपी ओलीजी राम्रो संस्कारको उद्धार बन्नका लागि सबैसँग सिद्ध बेसुन्छ, उनका प्रवृत्तिले गर्दाखेरि मान्छे वक्त भइसकेका छन्, उहाँको साथमा लाग्ने मानिसहरू आज मात्रै भेट भएको थियो, उहाँले कसरी तर लगाउने हो कङ्ग्रेस तपाईँले मात्रै सक्नुहुन्छ भन्दै, तपाईँले मात्रै सक्नुहुन्छ तर लगाउन, नौ महाधिवेशनमा अलिक त 15-20 भोटको फरकले मात्रै त्यही जितेका हुन्, त्यो पनि जाल झेल गरेर जितेका हुन्, सासै भन्ने जितेका होइनन्, जाली तरिका अपनाएका हुन्, तै पनि मैले मान दिएको हुँ, अनि के भन्छन् भने उनले माधव नेपाल पानी महाधिवेशनमा हारेपछि
अनिवार्य सम्बन्ध आए उनी कहाँ बनाए 440 जना सदस्यले सुफार प्रस्ताव गर्ने मान्छे मै हो, अध्यक्षमा प्रस्ताव गर्ने मान्छे मै हो, प्रधानमन्त्रीमा प्रस्ताव गर्ने मान्छे मै हो। अलिक पनि लाज लाग्दैन? दुई शब्द भन्दियो हुन्छ नि त्यतिखेर माधव नेपालजीले मेरो प्रस्ताव गरेकै हो, म गणतन्त्र विरोधी मान्छेलाई उप प्रधानमन्त्री बनाइदिएकै हो। 2063 सालको जनक्रान्ति पछि केन्द्रीय कमिटीमा सबैले विरोध गर्दा गर्दै पनि उहाँले एक्लै नै बनाइदिउँ प्रधानमन्त्री भएर बनाइदिएकै हो। एक शब्द उहाँ बोल्ने बानी उहाँको छै। उहाँले मन्त्रीहरूको कति हुर्मत दिनुभयो उहाँलाई सोध्नुहोस्। पार्टीभित्र उहाँले कति सत्ता आउनुभयो उहाँ प्रचण्ड लगेर हामीलाई सोध्नुहोस्। फेरि सय पेस गर्नु सक्दछ उहाँहरूलाई। घोष पेस गर्ने कुरामा रमाउने मान्छे, घोष पेस गर्ने कुरामा रमाउने मानिस हो। सुनेर हामी भन्छौँ राम्रो संस्कार व्यवहार देखाउनुहोस्। तपाईँले राम्रो संस्कार व्यवहार देखाउनु भएन, तपाईँका दृष्टिकोणमा निकै ठुला दोषहरू छन्। तपाईँमा मैमात्रको प्रवृत्ति हावी भएको छ। मै सबैभन्दा ठुलो शक्तिशाली, म नै पार्टी हुँ एक्लो, म नै राज्य हुँ यो देशको भन्ने प्रवृत्ति हावी छ। म भन्दिनँ, उहाँलाई केही अपमान गर्न चाहन्न, अरू साथीहरूलाई पनि म केही भन्न चाहन्न। किनभने मञ्चमा प्रस्ताव गर्दै एकजना कमरेडले आएर भन्नुभयो, कमरेड केपी ओलीको बारेमा त बोल्नु होला, उहाँको पछि पछि लाग्ने मान्छेको बारेमा नराम्रो कुरा नभनिदिनुहोस् है। उनीहरूले फर्केर आउने त फेरि यही घरमै हो, फर्केर आउने यही घरमै हो। त्यस हुनाले उनीहरूको बारेमा मिल्छ कुरा भनिदिनुहोस्। त्यही म भन्न चाहन्छु, तपाईँहरू मूल पार्टीबाट कता कता हराउनु भएको छ, बाटोमा अल्मलिनु भएको छ, केपी ओलीको जाल जेलमा पर्नु भएको छ, खुरुपमा आउनुहोस्, बाटो सच्याउनुहोस्, तपाईँलाई स्वागत छ। यो मूल पार्टीले तपाईँलाई स्वागत गर्न चाहन्छ। निर्वाचन आयोगले बताइसक्यो 441 बहुमत जोसँग छ, मूल पार्टी त्यही छ। त्यसो भए मूल पार्टी यही छ, जुन मूल पार्टीलाई अहिले प्रचण्डले र अहिले मूल पार्टीको झन्डै 70% केन्द्रीय कमिटीका सदस्यहरूले मलाई अध्यक्षमा निर्वाचित गरेका छन्। केही पार्टी नै मूल पार्टी हो। केपी ओलीलाई हामी अडानमा छौँ, हामी पदको निम्ति मरि हत्या गर्नेहरू होइनौँ। हाम्रो व्यक्तिगत विरोध केपी ओलीसँग छैन, हाम्रो चिन्ता आन्दोलनसँग छ, हाम्रो चिन्ता जनताको समस्या पीडा वेदनासँग छ, हाम्रो चिन्ता सुशासन कसरी काम गर्ने भन्ने कुरासँग छ, दलितहरूको माथि भइरहेका भेदभावलाई कसरी अन्त गर्न सकिन्छ, सुकुम्बासीको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ। यी हाम्रा मिडियाका साथीहरू यो समाजमा चेतना जगाउन चाहनुहुन्छ, परिवर्तनको सन्देश दिन चाहनुहुन्छ, जनतालाई जागरुक गराउन चाहनुहुन्छ, उहाँहरूको मर्यादाको रक्षा गर्ने कुरामा चिन्ता छ, हामीलाई चिन्ता छ। ती सबै उत्पीडित समुदायहरू, ती सबै गरिब शोषित पीडित जनताहरू, ती सबै बेरोजगार युवाहरू, ती महिला दिदी बहिनी र दाजुभाइहरू, ती सबैको समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने कुरामा हाम्रो चिन्ता छ। किसानहरूले आफ्नो कृषि उत्पादन राम्ररी गर्न पाउन्, त्यसको बजार नेपालमै उपलब्ध होस्, अझै हामीले निर्यात गर्न सकौँ, हाम्रो देशमा किसानहरूको जीवन सुखी होस् भन्ने हाम्रो चाहना छ। मजदुरहरूले सम्मानित जीवन बिताउन पाउन् र सबै हाम्रा छोराछोरीहरूले पढ्न पाउन्, उनीहरूको स्वास्थ्यको राम्रो व्यवस्था पनि गर्न सकियोस् र रोजगारीको राम्रो प्रबन्धन सकोस्, हाम्रो चिन्ता यही छ। यो काम राम्रो हुन सकेन केपी ओलीबाट, उहाँले प्रधानमन्त्रीको दायित्व राम्ररी पुरा गर्न सक्नु भएन। पार्टी हाममा हामीले गरेको छलफल त्यही हो, चलाउन चाहेको बहस त्यही हो कि सरकार राम्ररी चलेन,
सरकारले भ्रष्टाचार रोक्न सकेन, यो सरकारले महिलामाथिको हिंसालाई नियन्त्रण गर्न सकेन, यो सरकारले विदेशमा गएका नेपालीहरूको समस्यालाई बुझ्न सकेन, यो सरकार जनताप्रति गैर जिम्मेवार भयो, यो सरकार चुनावी घोषणाप्रति इमानदार भएन। हामीलाई साँच्चै भनिन्छन् चित्ता यिनै कुराहरू थियो। यसो घडी हेरेको त समय भइसकेछ, हामीले अहिले उड्नु पर्नेछ, काठमाडौँ जानुपर्नेछ। काठमाडौँ विराटनगरमा त्यस्तै विशाल विरोध सभाको आयोजना हुन गइरहेको छ, त्यहाँ हामीले आजै सकिन्छ भने आज नभए भोलि त्यहाँ पुग्नै पर्नेछ। मौसम पनि राम्रो छैन, ट्रेन नउडेपछि त्यो अवस्थामा कसरी त्यहाँ पुग्न सकिएला भन्ने चिन्ता हामीलाई छ। फेरि विराटनगरबाट हामीले तुरन्तै धनगढी पुग्नु पर्नेछ, कैलाली जिल्लामा सुदूरपश्चिममा त्यहाँको सभालाई सम्बोधन गर्नुपर्नेछ। आनन्द सन्सुन्दारु, तपाईँहरूसँग मैले एउटा स्थानीय कलाकार एउटा गीत प्रस्तुत गर्न गइरहेको छु। हाम्रो कार्यक्रम समाप्त हुन बाँकी छ। कलाकार भाइ नवीन खड्का कमरेड कलाकार यहाँ अगाडि आएर एउटा गीत प्रस्तुत गर्दै हुनुहुन्छ। कमरेड नवीन खड्का, थ्याङ्क यू सो मच। आदरणीय अपर भाइ दाईलाई जन्मदिनको हार्दिक शुभकामना दाई। आज फेसबुकमा देखि आते अपर दाईको जन्मदिनको Jesus।